दण्डहीन बन्यो मुलुक, सजाय हराएको छ। न्यायालय देखि नै आज न्याय हराएको छ। फर्क युवा देश र खोज लगानी भयो कहाँ। दण्डहीन बन्यो मुलुक, सजाय हराएको छ। न्यायालय देखि नै आज न्याय हराएको छ। फर्क युवा देश र खोज लगानी भयो कहाँ। तिम्रो पसिनाको आर्जन आए हराएको छ। तिम्रो पसिनाको आर्जन आए हराएको छ। नमस्ते। गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति सम्पदा प्रबन्धन समितिको प्रस्तुति प्रवासी प्रवाहको 24 औं श्रृङ्खलामा कार्यक्रम प्रस्तुतता म निरुपय सुप्रेती। विभिन्न मिडियाबाट हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूमालाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, नमस्कार गर्दछु र स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम हामीले पहिला भने जस्तै गरी मुक्तक विशेष हुनेछ र हामीले पहिला पनि हाम्रो पेजहरूबाट यहाँलाई जानकारी गराइसकेका छौँ कि आजका हाम्रा कार्यक्रमकामा विशेष अतिथिहरू हुनुहुनेछ। उहाँका मुक्तकहरू सुन्नेछौँ, चोटिला पोटिला मुक्तकहरू सुन्नेछौँ र उहाँहरूसँग थोरै मुक्तकको बारेमा पनि चर्चा गर्नेछौँ। र अहिले हामीलाई लगभग 12-13 वटा पेजबाट धेरै दर्शक श्रोताहरूले प्रत्यक्ष हेरिरहनु भएको छ, त्यसको लागि यहाँलाई धन्यवाद। अब म कार्यक्रमलाई औपचारिक रूपमा लिएर जाँदैछु, सुरुवात गर्दैछु र आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। नर्मल्ली सामान्यतया हाम्रो विशेष अतिथि नेपालबाट हुनुहुन्थ्यो, तर हामीले मूल विधामा उहाँको लगानी र कसरी उहाँले त्यो विधामा समय व्यतीत गर्नुभएको छ त्यसलाई हेरेर तय गर्छौँ। र मुक्तकमा डाक्टर रूपक श्रेष्ठ भनेपछि सधैँ अगाडि आउने नाम हो र उहाँ बेलायतमा बसोबास गर्दै हुनुहुन्छ र वरिष्ठ मुक्तकार डाक्टर रूपक कुमार श्रेष्ठज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि सबैले आफूलाई अनम्युट गरिदिनु भयो हुन्छ, अहिले सबैजना अनम्युट हुनुहुन्छ, फेरि पछि हामी उ गरौँला। रूपक दाई, फेरि एकपटक म यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, नमस्कार, धन्यवाद। त्यसै गरी नेपालबाट हुनुहुन्छ, नेपालको रमणीय दृश्य को लागि हामी जहिले पनि सम्झन्छौँ, एकदम सुन्दर ठाउँ पोखराबाट चर्चित गजलकार पनि हुनुहुन्छ, मलाई उहाँका गजलहरू पनि अत्याधिक मनपर्छन् र उहाँ मुक्तकमा पनि निकै सशक्त हुनुहुन्छ। म आदरणीय दीपक समीपज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार निवेश सर, र यो कार्यक्रम हेरेर सुनेर बसिरहनु भएका तमाम आदरणीय श्रोताहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। त्यसै गरी हामी हाम्रो साथमा हुनुहुन्छ बेल्जियमबाट, म निरुपय सुप्रेती त्यतिखेर बेलायतबाट कार्यक्रम सञ्चालन गरिरहेको छु र हाम्रो हामीबाट पारिपट्टि हुनुहुन्छ आदरणीय विमल कुमार गिरी सर। विमल कुमारजीलाई, विमल कुमार गिरी सरलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार यहाँ सबैलाई। त्यसै गरी बेल्जियमबाट धेरै टाढा हुनुहुन्छ सवि श्रेष्ठजी हुनुहुन्छ पोर्चुगलबाट, म सवि श्रेष्ठज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद निर्पेशजी यहाँ बोलाइदिनु भएकोमा र यहाँ हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो हार्दिक हार्दिक नमन प्रणाम चाहन्छु। धेरै धन्यवाद। त्यसै गरी युरोपबाट छौँ यो पालि, सँगसँगै नेपालबाट दीपक सर हुनुभयो र त्यसै गरी फार इस्ट जापानबाट रविन्द्र दिखुकपाजी, निकै सशक्त मुक्तकार हुनुहुन्छ, रविन्द्र दिखुकपाजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर लगायत यहाँ जति पनि। नमस्कार, हेरिरहनु भएको सबैले सबैलाई मेरो नमन र यहाँ सहभागी सबै अग्रजहरूको आज एकदम गजबको मुक्तक, तातो तातो मुक्तक सुन्न पाइनेछ। नमस्कार, हजुर धन्यवाद, धेरै धेरै धन्यवाद सर। र यहाँ नेपाली भाषा साहित्य बग्ने कुलो बनाउँदैछु, मेरी आमाले भात पकाउने बनाउँदैछु, कसरी भन्छौ ये मित्र मलाई विदेशियो भनेर। यहाँ नेपाली भाषा साहित्य बग्ने कुलो बनाउँदैछु, मेरी आमाले पकाउने चुलो बनाउँदैछु, कसरी भन्छौ ये मित्र मलाई विदेशियो भनेर। म त मेरो देशको सिमाना अझै ठुलो बनाउँदैछु, म त मेरो देशको सिमाना अझै ठुलो बनाउँदैछु। हजुर, भाषा साहित्यले नै देशको सिमाना अझ ठुलो बनाउँछ, यो मुक्त थियो आदरणीय अग्रज वरिष्ठ मुक्तकार डाक्टर रूपक कुमार श्रेष्ठज्यूको। र मैले यो मुक्तक सँगसँगै उहाँको यो मुक्तक वाचनसँग मलाई पनि औधी मन परेको मुक्तक हो र यो मुक्तक मैले धेरै ठाउँमा उहाँको रेफरेन्समा सुनाएको पनि छु, किनकि मुक्तक
मा जुन कुरो छ एउटा चार हरफले ले यति धेरै कुरो बोले कि बोलेको छ कि लाग्छ कहिलेकाहीँ चारवटा किताबले पनि बोल्न सक्दैन। म यो यो मुक्तको त्यति ठुलो प्रशंसक हुँ र सँगसँगै हामी पहिलो चरणमा तिनवटा मुक्त वाचन गर्ने सुन्नेछौँ अतिथिज्यूहरूका र त्यसपछि हामी थोरै कुरा गर्ने त्यसपछि मुक्तक सुन्नेछौँ र म पहिलो चरणमा आदरणीय रूपक भाइलाई तिनवटा मुक्तको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद निपेशजी, आज उपस्थित हुनुभएका पोखराबाट नेपालबाट उपस्थित हुनुभएको दीपक समीपज्यू, उहाँ पोखरेली युवा सांस्कृतिक परिवारबाट पहिला पूर्व अध्यक्ष अहिले सल्लाहकार हुनुहुन्छ, त्यस्तै मुक्त पोखरेली मुक्तमञ्च पोखरा भनौँ है मुक्तमञ्च पोखराको पनि अहिले सल्लाहकार हुनुहुन्छ, त्यस्तै उहाँ सशक्त गजलकार पनि अघि उद्घोषित भन्नुभयो, गजल साँझको गजल सन्ध्याको पनि अहिले सल्लाहकार हुन्छ पहिला पूर्व अध्यक्ष, आज उहाँको पनि गजलको मुक्तहरू सुन्न पाइनेछ। त्यस्तै यता पोर्चुगलबाट उपस्थित हुनुभएको सबी बहिनी, अनि जापानदेखि हुनुभएको रविन्द्र दिकुप्पाज्यू, त्यस्तै यता विमल गिरीज्यू बेल्जियमबाट, र यहाँहरूको सामु आज उपस्थित भएर केही मुक्तकहरू सुनाउनु पाउँदा खुसी लागेको छ। यस संयोजनको लागि, सुन्दर संयोजन लागि आजको संयोजक तथा सशक्त गजलकार मुक्तकार रिपेश भाइलाई जति धन्यवाद दिँदा पनि कमै हुन्छ। र आउँदै गरेको दीपावलीको उपलक्ष्यमा सम्पूर्ण यहाँ अहिले संसारभरि सदस्य सुनिराख्नुभएका, यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना चक्र्याउँछु। र अब दीपावलीमा हामी दीपावलीले ल्याउने उज्यालो सँगसँगै हाम्रो जीवन पूर्ण उज्यालो होस्, यो अहिलेसम्मको समस्याहरू रोगहरू हटोस् भन्दै म मेरो गजलतिर सरी मुक्ततिर लाग्छु। यहाँ गजलकार देखेर मलाई गजलको गजल भन्ने शब्द आइरहेछ। मेरो पहिलो मुक्तक, मुस्कान दियो भने कसैले मुस्कान नै लियोस्, मुस्कान दियो भने कसैले मुस्कान नै लियोस् त्यही काफी छ, आँखा तर्नेलाई पनि मुस्कान नै दियोस् त्यही काफी छ, मुस्कान दियो भने कसैले मुस्कान नै लियोस् त्यही काफी छ, आँखा तर्नेलाई पनि मुस्कान नै दियोस् त्यही काफी छ, जिन्दगी फुल जस्तो बनाउन अरू केही चाहिँदैन हजुर, जिन्दगी फुल जस्तो बनाउन अरू केही चाहिँदैन हजुर, बस करोडौँमा एकजनाले मुस्कुराएर हेरोस् त्यही काफी छ, बस करोडौँमा एकजनाले मुस्कुराएर हेरोस् त्यही काफी छ। बहुत मिठो, बहुत मिठो। दोस्रो, कोइलीले बचेरा उडाउनु र काग कराउनु सँगसँगै भयो, कोइलीले बचेरा उडाउनु र काग कराउनु सँगसँगै भयो, वनमा बाघ कराउनु र खोरको बाख्रो डराउनु सँगसँगै भयो, कोइलीले बचेरा उडाउनु र काग कराउनु सँगसँगै भयो, वनमा बाघ कराउनु र खोरको बाख्रा डराउनु सँगसँगै भयो, खै यो फगत एक संयोग मात्रै हो कि, खै यो फगत एक संयोग मात्रै हो कि वियोग नै हो हजुर, गोयल दरबार छिनु र नक्साको चुच्चो हराउनु सँगसँगै भयो, गोयल दरबार छिनु र नक्साको चुच्चो हराउनु सँगसँगै भयो। मेरो तेस्रो मुक्तक, थाहा छ तिम्रो पेटमा एउटा र मुखमा अर्कै कुरा छ, थाहा छ तिम्रो मुखमा सरी तिम्रो पेटमा एउटा र मुखमा अर्कै कुरा छ, बोलीमा घिउ केरा र बगलीमा कसाईको छुरा छ, थाहा छ तिम्रो पेटमा एउटा र मुखमा अर्कै कुरा छ, बोलीमा घिउ केरा र बगलीमा कसाईको छुरा छ, नेताले जस्तो लोभ लालचको भारी लिएर नआऊ, नेताले जस्तो लोभ लालचको भारी लिएर नआऊ, मसँग सगरमाथा जत्रै मेरो स्वाभिमानको टाकुरा छ, मसँग सगरमाथा जत्रै मेरो स्वाभिमानको टाकुरा छ। धन्यवाद। निकै मिठा तिनवटा मुक्तलाई म धन्यवाद दिन चाहन्छु र उहाँको मुक्त तिन फरक थिए, एउटा राजनीतिक व्यङ्ग्य थियो, प्रेमिल पनि थियो र स्वाभिमानको पनि कुरो थियो। हामीले धेरै सिक्ने मौका पाएका छौँ मुक्तक लेखनमा उहाँबाट र त्यसको लागि धन्यवाद तिनका विविध मुक्तकको लागि यहाँलाई धन्यवाद। आउँछ टर्छ, अहिले यो कोरोना कहर छ, आउँछ टर्छ, फुल्छ झर्छ,
नियम सृष्टिको आउँछ टर्छ फुल्छ झर्छ नियम सृष्टिको जन्मन्छ मर्छ जन्मन्छ मर्छ। र यो मैले छोटो उसमा लेखेको मुक्त थियो, एकदम छोटो मिटरमा लेख्ने प्रयास गरेको थिएँ। र अब सँगसँगै म बेलायतबाट म नेपालतिर जान खोज्दैछु, किनकि अब थाहा छैन पर्सि बिहिबारबाट त बेलायत फेरि लकडाउन हुँदैछ यो कोरोना कहरले गर्दाखेरि हामी उड्न सक्छौँ कि सक्दैनौँ, तर साहित्यमा हामी उडेर जति बेला पनि जहाँ सुकै पुग्न सक्छौँ। र म नेपालतिर जाँदैछु, आदरणीय दीपक समीपज्यूका तिनका मुक्तकहरू सुन्नेछौँ। धन्यवाद निपेश सर, सम्पूर्ण सहभागी मुक्तकारहरूलाई मेरो अभिवादन छ। हामी भर्खरै सशक्त मुक्तकार डाक्टर रूपक शिष्ट दाजुको मुक्त सुन्यौँ, निकै राम्रो उत्कृष्ट रहेको थियो। म यहाँलाई मेरो मुक्त सुनाउने प्रयास गर्छु। जब जब गाउँबाट झरियो सहर यस्तो होला भन्ने सोचिएन, जब गाउँबाट झरियो सहर यस्तो होला भन्ने सोच्दै सोचिएन, जब सहरमा बसियो सहर कहर यस्तो होला भन्ने सोच्दै सोचिएन, जब गाउँबाट झरियो सहर यस्तो होला भन्ने सोच्दै सोचिएन, जब सहरमा बसियो कहर यस्तो होला भन्ने सोच्दै सोचिएन, कहरकै बिचमा एक दिन तिमीलाई देखियो तिमीलाई भेटियो, कहरकै बिचमा एक दिन तिमीलाई देखियो तिमीलाई भेटियो, जब तिमीलाई भेटियो रहर यस्तो होला भन्ने सोच्दै सोच्छु। बहुत मिठो। अब दोस्रो मुक्तक छ, हिजोका कालाहरू आजका सेता भएका छन् अब के लाग्छ, हिजोका कालाहरू आजका सेता भएका छन् अब के लाग्छ, उताका लगौटीहरू यताका फेटा भएका छन् अब के लाग्छ, हिजोका कालाहरू आजका सेता भएका छन् अब के लाग्छ, उताका लगौटीहरू यताका फेटा भएका छन् अब के लाग्छ, देशको हितको लागि जति चिच्याए पनि केही लाग्दो रहेनछ, देशको हितको लागि जति चिच्याए पनि केही लाग्दो रहेनछ, जनताका हतियार नै देशका नेता भएका छन् अब के लाग्छ। तेस्रो मुक्तक छ, अलि सिङ्गारिक भागको सही हो, वैंश त यस्तो होस् तिमीसँग फुलले सापट मागोस्, वैंश त यस्तो होस् तिमीसँग फुलले सापट मागोस्, पूर्णिमाको जुन पनि लाज मनि टाढा कतै भागोस्, वैंश त यस्तो होस् तिमीसँग फुलले सापट मागोस्, पूर्णिमाको जुन पनि लाज मानि टाढा कतै भागोस्, छेउ तिमी पनि त्यस्तै र त मनमा अनेक कुरा खेल्छन्, छेउ तिमी पनि त्यस्तै र त मनमा अनेक कुरा खेल्छन्, सोचे मैले नि सोच्न हुने नहुने लागे बरु पापै लागोस्। धन्यवाद, मेरा तिनवटा मुक्त गरी थिए। धेरै धेरै धन्यवाद, निकै सशक्त मुक्तकहरू थिए, व्यङ्ग्य थियो, राजनीतिप्रति पनि घोषपेस थियो, त्यसको लागि धन्यवाद। र दीपक समीपज्यूका हामीले तिनवटा मुक्तक सुन्यौँ, निकै मजाका मुक्तकहरू थिए, धन्यवाद। हामी फेरि उहाँलाई सुन्नेछौँ यस कार्यक्रममा र हामी थोर बहुत कुराकानी पनि गर्नेछौँ। र अब म आदरणीय विमल कुमार गिरीज्यू, उहाँ बेल्जियममा हुनुहुन्छ, उहाँ सशक्त मुक्तकार हुनुहुन्छ, उहाँका दुईवटा मुक्तक सङ्ग्रहहरू पनि प्रकाशित भएका छन्। यहाँ आज हाम्रा सबै अतिथिहरू मुक्तकको क्षेत्रमा चिरपरिचित नामहरू हुनुहुन्छ, मैले उहाँहरूको बारेमा लामो फुटा जोड्नै पर्दैन, किनकि उहाँहरू सशक्त हुनुहुन्छ, राम्रा मुक्तक लेख्नुहुन्छ, उहाँहरूको नाम नै काफी छ, त्यसैले मैले उहाँहरूको यति कृतिहरू यति आइसकेका छन् भन्ने पर्दा उहाँको नामै काफी छ, त्यही भएर मैले यो फुदा जोड्नुभन्दा पनि हामी मुक्तक सुन्नेछौँ। र म विमल कुमार गिरीज्यूलाई तिनवटा मुक्तकको लागि अनुरोध गर्न चाहन्छु। सञ्चालक निर्पेशजी तथा नेपालबाट दीपक समीपज्यू, बेलायतबाट डाक्टर रूपक श्रेष्ठज्यू र पोर्तुगलबाट बहिनी सबी श्रेष्ठ र जापानबाट रविन्द्रज्यू, यहाँहरू सम्पूर्ण तथा देश विदेशबाट हामीलाई सुनिरहनु हुने हेरिरहनुहुने सम्पूर्णमा मेरो नमस्कार अभिवादन। अब निर्पेशीले भन्नुभयो, थुप्रै कुरो भन्नुभयो, थोरै कुरोमा थोरै उसमा धेरै अटाएर भन्नुभयो, अब त्यो त हामी ममा छैन, तर पनि सिकार हुँ, भर्खर सिक्दैछौँ। म केही मेरा मुक्तकहरू म सुरु गर्न चाहन्छु। देशको बारेमा छ, भेदभाव घाती तालमेल नहोस् अब देशमा, भेदभाव घाती तालमेल नहोस् अब देशमा, छिमेकीसँग बेमेल हुँदै नहोस् देशमा,
भेदभाव घाटी तालमेल नहोस् अब देशमा, छिमेकीसँग बेमेल हुँदै नहोस् अब देशमा, सबै सबैमा मङ्गलमय होस् कामना गरौँ, सबै सबैमा मङ्गलमय होस् कामना गरौँ, लुछा चुनी र जाल झेल नहोस् अब देशमा, लुछा चुनी र जाल झेल अब नहोस् देशमा। मिठोस् पहिलो मुक्तक छ, अब दोस्रो मुक्त भन्न गइरहेको छु। के हो एकोरिनु झस्किनुको हार हारमा छु, के भो एकोरिनु झस्किनुको हार हारमा छु, न म भित्रै जान सक्छु न बाहिर सङ्घारमा छु, के भो एकोरिनु झस्किनुको हार हारमा छु, न म भित्रै जान सक्छु न बाहिर सङ्घारमा छु, मेरा विगतका ती दुःखदायक दिनहरू सम्झेर, मेरा विगतका ती दुःखदायक दिनहरू सम्झेर, आँसु लेखौँ कि खै जिन्दगी लेखौँ दोधारमा छु। तेस्रो मेरो मुक्तक छ, जन्म थरो भुल्नुहोस् संस्कृत नभुल्नुहोस्, ध्यान ज्ञान बाँड्ने कुटनीति नभुल्नुहोस्, जन्म थरो भुल्नुहोस् जन्म थरो नभुल्नुहोस् संस्कृति नभुल्नुहोस्, ध्यान ज्ञान बाँड्ने कुटनीति नभुल्नुहोस्, जहाँ रहे पनि होस् चिनारी पहिचान, जहाँ रहे पनि होस् चिनारी पहिचान, नभुल्नुहोस् भाषा र रीतिथिति नभुल्नुहोस्, नभुल्नुहोस् भाषा र रीतिथिति नभुल्नुहोस्। मिठा मुक्तकहरू, निकै मनलाई छुने मुक्तकहरू सुनाउनु भयो। एउटा विदेशीका हामीहरूलाई पनि लक्षित गरेर एउटा सल्लाह मिल्ने मुक्तक पनि सुनाउनु भयो, निकै राम्रा मुक्तकहरू थिए, धन्यवाद। सागरको पानीमा नुन रहेसम्म, नारीको शरीरमा सुन रहेसम्म, मर्ने छैन हाम्रो चोखो माया। सागरको पानीमा नुन रहेसम्म, नारीको शरीरमा सुन रहेसम्म, मर्ने छैन हाम्रो चोखो माया, आकाशमा तारा जुन रहेसम्म, आकाशमा तारा जुन रहेसम्म। अब म बेल्जियमबाट धेरै टाढा पनि छैन, पोर्चुगलतिर जाँदैछु, र निकै राम्रो मुक्तक लेख्नुहुन्छ सबै श्रेष्ठज्यू। एउटा अघिल्लो एउटा कार्यक्रममा उहाँसँग चिन्जान हुने मौका पाएको थिएँ, र निकै राम्रो मुक्तक लेख्नुहुन्छ, र आजको हाम्रो नारी हस्ताक्षर पनि हुनुहुन्छ, र म सबै श्रेष्ठज्यूलाई तिनवटा मुक्तकको लागि अनुरोध गर्दछु। धन्यवाद निर्देशजी। सर्वप्रथम हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभाव लगायत मेरा अग्रज दाजुहरूमा चाहिँ मेरो हार्दिक नमन टक्राउन चाहन्छु। र आउँदै गरेको यो दीपावली चाहिँ एकदमै सबैको घरमा यो कोभिडलाई जितेर हर्ष उल्लासको साथ सबैले मनाउन पाओस्, यो दिवालीको लाइटले अथवा प्रकाशले चाहिँ भनौँ सबैको घरको त्यो ब्याक्टेरियाहरू चाहिँ उज्यालोले भागेर जाओस् भन्ने कामना गर्छु। र यसै क्रममा यहाँ सुनेर हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ मैले केही मुक्तकहरू सुनाउन गइरहेको छु। यसै सिलसिलामा म यो अहिले मैले भर्खरै लेखेको एउटा दिवालीकै सिलसिलामा लेखेको एउटा मुक्तक छ, सर्वप्रथम म यो सुनाउन गइरहेछु। सप्तरङ्गी टिका निधारमा झलझली होस्, सप्तरङ्गी टिका निधारमा झलझली होस्, दाजुभाइ दिदीबहिनी माया मखमली होस्, सप्तरङ्गी टिका निधारमा झलझली होस्, दाजुभाइ दिदी बहिनी माया मखमली होस्, सबै स्वस्थ रहुन् सधैँ बाँची रहुन् आयुभरि, सबै स्वस्थ रहुन् सधैँ बाँची रहुन् आयुभरि, जितेर कोभिड हर घरमा सधैँ दीपावली होस्, जितेर कोभिड हर घरमा सधैँ दीपावली होस्। अर्को छ, कुदिरहन्छ हरदम खै किन बेताब मान्छे, कुदिरहन्छ हरदम खै किन बेताब मान्छे, सर्वश्रेष्ठ जान्ने सुन्ने उनै जत्साब मान्छे, कुदिरहन्छ हरदम खै किन बेताब मान्छे, सर्वश्रेष्ठ जान्ने सुन्ने उनै जत्साब मान्छे, आज एउटा बुझ्यो भोलि अर्कै भइजाने, आज एउटा बुझ्यो भोलि अर्कै भइजाने, प्रश्नै प्रश्न मगजभरि गाह्रो किताब मान्छे, प्रश्नै प्रश्न मगजभरि गाह्रो किताब मान्छे। अर्को छ, सादा होस् नीलो सगर जहाँ कुनै निलिमा नहोस्, सादा होस् नीलो सगर जहाँ कुनै निलिमा नहोस्, उच नीच जात धर्म त्यस्तो कुनै गरिमा नहोस्,
सादा होस नीलो सगर जहाँ कुनै नीलिमा नहोस् ऊच नीच जात धर्म त्यस्तो कुनै गरिमा नहोस् होस् त केवल मुटु अनि आभास मिठो धड्कनको होस् त केवल मुटु अनि आभास मिठो धड्कनको त्यही धड्कनको सङ्गीत माया जसको कुनै सीमा नहोस् त्यही धड्कनको सङ्गीत माया जसको कुनै सीमा नहोस् धन्यवाद कति छिटो तिनवटा मुक्तक पढेर सक्नु भएछ म त गर्नै बिर्सेछु कतिवटा भएछ भनेर धेरै धेरै धन्यवाद यति मिठा एकदम फिल हुने मुक्तकहरू थिए खुसी लाग्यो धेरै धेरै धन्यवाद सबैजी मिठा मुक्तकहरूको लागि अब म ढिला नगरिकन जापानतिर लाग्दैछु रविन्द्र बिक्खुकपाजी यतिखेर उहाँ मध्यरातमा पनि हामीसँग साथमा हुनुहुन्छ त्यसको लागि गैर आवासीय नेपाली सङ्घ उहाँलाई धन्यवाद नदिइरहन सक्दैन सुत्ने बेला भएको छ जापानमा र उहाँ हाम्रो साथमा हुनुहुन्छ अब हामी रविन्द्रजीका तिनवटा मुक्तक सुन्नेछौँ धन्यवाद पोखराबाट हाम्रो दिपक सर त्यस्तै हाम्रो बेलायतबाट डाक्टर दिपक सर बेल्जियमबाट त्यस्तै हाम्रो विमल गुरु सर अनि पोर्टुगलबाट हाम्रो साबिस सर पहिल्यैदेखिको चिन्जान सबैमा मेरो हार्दिक हार्दिक रमन छ लगायत अहिले जति पनि यो लाइभ हेरिरहनु भएको छ सुनिरहनु भएको छ सबैले सबैलाई कोरोना जितेर दीपावली राम्रोसँग मनाउने अवसर मिलोस् कोरोना सबैले जित्न सकौँ भन्दै मेरो तिनवटा मुक्तक सरसरमा वाचन गर्न चाहे सुनिरहेको छ नि आवाज ओठको पनि कुनै मजबुरी हुनसक्छ नजिक हुँदा हुँदै पनि यस्तो दूरी हुनसक्छ ओठको पनि कुनै मजबुरी हुनसक्छ नजिक हुँदा हुँदै पनि यस्तो दूरी हुनसक्छ पिँढीमा बसी झट्टी हान्ने कोसिस नगर पिँढीमा बसी झट्टी हान्ने कोसिस नगर त्यो फुलसँग खेल्ने माहुरी हुन सक्छ त्यो फुलसँग खेल्ने माहुरी हुन सक्छ दोस्रो मेरो मतलब कोइला काटेर कोहिनुर बनाउनु छ एउटा डाफे एउटा मयूर बनाउनु छ कोइला काटेर कोहिनुर बनाउनु छ एउटा डाफे एउटा मयूर बनाउनु छ प्रेमको अदालतमा समान फैसला प्रेमको अदालतमा समान फैसला बराबर हक अनि कसुर बनाउनु छ बराबर हक अनि कसुर बनाउनु छ ईश्वरले मान्छे मान्छेले ईश्वर बनायो त्यही मान्छेले मान्छेलाई चोर बनायो ईश्वरले ईश्वरले मान्छे मान्छेले ईश्वर बनायो त्यही मान्छेलाई मान्छेले चोर बनायो जति सफा गरे पनि सफा नहुने सहर जति सफा गरे पनि सफा नहुने यो सहर महलहरू मिलेर सुँगुरको खोर बनायो महलहरू मिलेर निकै मिठा मुक्तकहरू धेरै धेरै धन्यवाद यहाँलाई यसको लागि र अहिले अब हामी तिहारको पूर्व संहारमा छौँ र तिहारले अहिलेको यो जुन जटिल परिस्थितिलाई छ हामीलाई यसमाथि विजय प्राप्त गरोस् माइतीको माया फुलमा उनेर दिदी इन्द्रेणी रङ्गभित्र खुसी चुनेर दिदी परेर ओखर छेकेर रेखी तेलको माइतीको माया फुलमा उनेर दिदी इन्द्रेणी रङ्गभित्र खुसी चुनेर दिदी फोरेर ओखर छेकेर रेखी तेलको बस्छौ यमराजको पथ थुनेर दिदी बस्छौ यमराजको पथ थुनेर दिदी धेरै धेरै धन्यवाद हामीले पहिलो चरणका मुक्तकहरू सुनिसकेका छौँ हाम्रा आजका अतिथिज्यूहरूबाट निकै राम्रा मिठा मुक्तकहरू सुन्यौँ अब दोस्रो चरणमा पनि हामी मुक्त सुन्नेछौँ तर म एउटा नेपाली मुक्तकमा रूपक डाक्टर रूपक श्रेष्ठको नाम सधैँ सम्मानका साथ लिने गरिन्छ म उहाँलाई एउटा छोटो प्रश्न संक्षिप्त रूपमा जवाब चाहन्छु अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपाली मुक्तक नेपालमा मुक्तक यति सशक्त भएर आउनुको कारण के जस्तो लाग्छ रूपक दाई धन्यवाद दिपेस भाइ प्रश्न निकै समसामायिक रह्यो यस्तो प्रश्न मलाई आजभन्दा पहिला सोधिएको थिएन अहिले अहिलेको
पछिल्लो पाँच वर्षमा साँच्चीको मुक्तक निकै सशक्त भएर आएको छ। मुक्तक यसै त आफै सशक्त विधा हो र त्यसमा पनि यो पछिल्लो पाँच वर्ष अझै सशक्त भएको छ। र त्यसको मुख्य कारण मेरो बुझाइमा जब नेपाल मुक्त प्रतिष्ठानले 2070 माघ 18 पोखरामा भएको सम्मेलनबाट के घोषणा गर्यो भने अबदेखि मुक्तक रुबाई शैली लेख्ने अर्थात् चार अरबमा लेख्ने, पहिलो दोस्रो र चौथो लाइनमा चाहिँ चौथो अरबमा अनुप्रास राख्ने र तेस्रो अरब त्यसलाई स्वतन्त्र राख्ने र यसरी लेख्दाखेरि हाम्रो मुक्तक वाचनमा पनि मिठास आउँछ र सुन्नलाई पनि मजा आउँछ, अझ सशक्त हुन्छ र मुक्तकमा एकरूपता आउँछ भन्ने जुन घोषणा गरियो त्यसपछि अहिले मुक्तकको धार मुक्तक लेखाएको धार त्यसैमा गइरहेको छ। त्यसले गर्दाखेरि अलि धेरैभन्दा धेरै मान्छेलाई यो मनपर्दै गएको छ र यो यो रूप स्वरूपमा आउँदाखेरि के भयो भने एउटा चाहिँ त फर्म्याट मिल्नायो त्यसको र त्यसले गर्दाखेरि त्यहाँ म्युजिकल प्रेजेन्स भयो भन्नाले यो सङ्गीतात्मक भयो, सङ्गीत जस्तो सुनिन्छ कविता पढ्दा पनि र सँगसँगै त्यसमा एउटा त्यो एउटा स्वरूप आएपछि अब मुक्त यस्तै हो र यो पछि यो आउँछ यो पछि आउँछ अलिकति सजग श्रोताहरूले पहिले नै त्यसको आशय र मुक्तको एउटा ट्र्याक पहिल्यै थाहा पाउँछ र त्यसमा अझ मजा आउँछ। त्यसकारण यो अहिले मुक्तक लेखन पनि सशक्त हुनु र मुक्त सुनाइमा मुक्त वाचन हरेक हरेक क्षेत्रमा हुनु मुक्तको विकास हुनुमा यो मुक्तमा आएको एक रूपता नै हो भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। जुन चाहिँ नेपाल मुक्त प्रतिष्ठानले जुन अधिवेशन भन्नुभयो यहाँले जुन सम्मेलन भयो त्यसले नै अहिलेको यो बाटो तय गरेको रहेछ, त्यसपछि मुक्तक यसरी लोकप्रिय हुँदै गरेको रहेछ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। रूपक दाई हामी फेरि पछि पनि कुरा गर्नेछौँ, पहिला यो चरणमा फेरि तिनवटा मुक्तक सुनौँ। हजुर, मेरो पहिलो मुक्तक एउटा हाडको लागि एकहोरो भुकिरहेछ, एउटा हाडको लागि एकहोरो भुकिरहेछ, बेमतलब छ दुनियाँले रात दिन थुकिरहेछ, एउटा हाडको लागि एकहोरो भुकिरहेछ, बेमतलब छ दुनियाँले रात दिन थुकिरहेछ, ढुङ्गाको मुटु राखेर आँखामा पट्टी बाँधेर, ढुङ्गाको मुटु राखेर आँखामा पट्टी बाँधेर हाम्रो निरो बेसुरमा एकहोरो बाँसुरी फुकिरहेछ, निरो बेसुरमा एकहोरो बाँसुरी फुकिरहेछ। दोस्रो, चारैतिरबाट फलिफाप छ जीवन, चारैतिरबाट फलिफाप छ जीवन, अपार बनेको छ, छप्पर फाडेर दिएकै छ कृपा अपरम्पार बनेको छ, चारैतिरबाट फलिफाप छ जीवन अपार बनेको छ, छप्पर फाडेर दिएकै छ कृपा अपरम्पार बनेकै छ, भौतिकवादीलाई हरेक कुरा नाफा घाटा मात्र भएर होला, भौतिकवादीलाई हरेक कुरा नाफा घाटा मात्रै भएर होला, आफ्नै सिउँदोको सिन्दुर पनि यहाँ व्यापार बनेको छ, आफ्नै सिउँदोको सिन्दुर पनि यहाँ व्यापार बनेको छ। तेस्रो, उनकै दन्त लहर लिएर हिमाल हाँसेको छ, उनकै दन्त लहर लिएर हिमाल हाँसेको छ, उनकै रूप रङ सापट लिएर जुन बाँचेको छ, उनकै दन्त लहर लिएर हिमाल हाँसेको छ, उनकै रूप रङ लिएर जुन बाँचेको छ, संसारकै भाग्यमानी हुँ दैवको कानमा नपरोस्, संसारकै भाग्यमानी हुँ दैवको कानमा नपरोस्, एक थुङ्गा फुल त मेरै सिरानीले पनि साँचेको छ, एक थुङ्गा फुल मेरै सिरानीले पनि साँचेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद। किन मुक्तक यति लोकप्रिय छ भन्ने कुरामा यसरी प्रहार हुन्छ कि
ठाउँको ठाउँै ढल्न सक्ने अवस्था पनि हुँदो रहेछ। अघि अहिलेको एक दुईवटा मुक्तकले झन्डै झन्डै मलाई त्यस्तै भयो, प्रेमिल मुक्तक आफ्नो ठाउँमा छँदैछ। र अब म दीपक समीप सरतिर जाँदैछु। दीपक सर, पोखरा जहिले पनि साहित्यको लागि सधैँ अगाडि आउँछ, पोखरामा साहित्यिक गतिविधि पनि सधैँ अग्रपङ्क्तिमै हुन्छ, जहिले पनि केही न केही भइरहेको हुन्छ। विशेष गरी अहिले मुक्तकको लागि चाहिँ के कस्तो रूपमा अगाडि बढिरहेको छ, पोखरा के छ त्यहाँको अलिकति माहौल बताइदिनु। पोखरामा मुक्तक धेरै अगाडिदेखि मुक्तक लेखनी सुरु भएको हो। यो चाहिँ लगभग 20 को दशक र त्योभन्दा अगाडि नै यहाँ चाहिँ मुक्तक लेखिने परम्परा थियो र 30 को दशकमा आएर पोखराबाट मुक्तकको जुन उदय भयो त्यसले चाहिँ नेपाली भाषा साहित्यमा त्यसले एउटा हलचल नै ल्याए। जस्तो टिकट काटेर कविता सुन्ने भन्ने परम्परा पोखराबाट सुरु भएको, त्यतिखेर 2035 सालमा मुक्तक सुन्नको लागि श्रोताहरूले दर्शकहरूले टिकट काटेर मुक्तक सुनेका थिए। त्यतिखेर टिकटको मूल्य ₹2 थियो। त्यतिखेर हरिभक्त कटुवाल प्रमुख अतिथि भएर टिकट र मुक्त कार्यक्रम गरिएको थियो र त्यस पोखरेली युवा सांस्कृतिक परिवारले यसको आयोजना गरेको थियो र यसले वर्षै नै टिकटमा मुक्त कार्यक्रम गर्दै आइरहेको र पछिल्लो केही वर्ष चाहिँ अब अरू विशेष विशिष्ट र अलिकति वृहत साहित्य सम्मेलनले गर्दाखेरि अलिकति टिकटमा मुक्तक ओझेलमा परेको र अर्को कुरा पोखरामा मुक्तक मञ्चको स्थापना भएपछि र मुक्तक सम्बन्धी गतिविधिहरू मुक्तक मञ्चले गर्दै आइरहेको छ र मुक्तक मञ्चले पनि गरोस् भन्ने हिसाबले पनि पोखरेली वा सांस्कृतिक पार्टीले टिकट र मुक्तक आयोजना केही समयलाई थाती राख्यो र यो कहिले अब कहिले हुन्छ कहिले हुँदैन पनि निरन्तरता छैन, तर चाहिँ पोखरामा मात्र नभएर नेपाली साहित्यमा नेपालमै टिकटलाई जुन त्यो साहित्यमा चाहिँ टिकट सो गर्न चाहिँ कोही हिसाबको ठुलो योगदान छ र मुक्तकलाई फैलाउनु पनि पोखराको चाहिँ एउटा ठुलो योगदान रहेकोमा म एकदम गर्वको साथ भन्न चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु र कतिपय कुरा यहाँलाई जानकारी पनि छ। अवश्य अवश्य, त्यही भएर पोखरालाई मुक्तको राजधानी पनि भनियो। यहाँ जस्तो दिग्गजहरूले माया गरेर भन्नुभएको हो, तर यसमा हाम्रो दाबी छैन। अब हामी हाम्रो दाबी छैन, हामी चाहिँ एउटा चाहिँ केही गरौँ, साहित्यलाई एउटा साहित्यको सेवा गरौँ भनेर मात्रै हामी अग्रजदेखि नै हामी अनुज पुस्ताहरू लगाइरहेका छौँ। यो चाहिँ भनौँ न, यो चाहिँ अब एउटा चाहिँ एउटा लहर चाहिँ चलेको थियो, कहिले गजलको राजधानी भन्ने, कहिले के को भन्ने, त्यसमा पनि साँगुरो नबनाऊ भन्ने लाग्छ मलाई। जे होस्, पोखराबाट मुक्तकको उन्नयनको लागि जुन काम भइरहेको छ त्यो निकै उदाहरणीय छ, प्रशंसनीय छ, त्यसको हामीले त्यो योगदानलाई कहिले पनि भुल्न सक्दैन मुक्तकले भन्ने मलाई लाग्छ। र अब दीपक सर हजुरका 3 मुक्तक सुन्नेछौँ। हजुर, व्यापारीको कामै सामान किन्छ त्यही अरूलाई बिकाउँछ। व्यापारीको कामै सामान किन्छ त्यही अरूलाई बिकाउँछ, जीवन जिउन त समस्या अभाव सङ्घर्षले पो सिकाउँछ। व्यापारीको कामै सामान किन्छ त्यही अरूलाई बिकाउँछ, जीवन जिउन त समस्या अभाव सङ्घर्षले पो सिकाउँछ। भत्किन भत्किन लागेको संरचना भत्किएकै बेस हुन्छ। भत्किन भत्किन लागेको संरचना भत्किएकै बेस हुन्छ, टेको लगाएको सम्बन्धले सधैँ सम्बन्ध कहाँ टिकाउँछ। दुवै हातहरू फैलाउन मन लागेको छ तर हातमा हतकडी छ। दुवै हातहरू फैलाउन मन लागेको छ तर हातमा हतकडी छ। बुर्कुसी मारेर दौडन मन छ तर खुट्टालाई सहारा भइसाखी छ। दुवै हातहरू फैलाउन मन लागेको छ तर हातमा हतकडी छ। बुर्कुसी मारेर दौडन मन छ तर खुट्टालाई सहारा भइसकी छ। समय परिस्थितिले आज हामी सुनको पिजडामा कैदमा छौ। समय परिस्थितिले आज हामी सुनको पिजडामा कैद छौ। पिजडाभित्र सबथोक छ तथापि उड्न नपाएको छटपटी छ। यो चाहिँ मैले हाम्रो चाहिँ नेपालमा चाहिँ कोभिडले गर्दाखेरि लकडाउन भएको अवस्थामा लेखेको मुक्तक थियो र अहिले पनि अवस्था त्यस्तै छ भन्दा हुन्छ। अहिले बेलायतमा अब लकडाउन हुँदैछ है भनेर चाहिँ हाम्रो रूपक सरले जानकारी गराउनु भएको थियो।
त्यतिखेर पनि समय सायद यस्तै हुन्छ। अब अर्को मुक्तक छ, भूगोलमा सानो देश परे वा ठुलो देश चिल हुँदो रहेछ। भूगोलमा सानो देश परे वा ठुलो देश चिल हुँदो रहेछ। देश सानै होस् जनताको मन संवेदनशील हुँदो रहेछ। भूगोलमा सानो देश परे वा ठुलो देश चिल हुँदो रहेछ। देश सानै होस् जनताको मन संवेदनशील हुँदो रहेछ। देशकै सीमा मिचिँदा थाहा नपाएको अभिनय गर्नेलाई, देशकै सीमा मिचिँदा थाहा नपाएको अभिनय गर्नेलाई सार्वभौम देश चलाउन दिएपछि बडो मुस्किल हुँदो रहेछ। धेरै धेरै धन्यवाद दीपक समीपज्यू तिनवटा सशक्त मुक्तका लागि। र म ढिला नगरिकन बेल्जियमतिर जाँदैछु र बेल्जियममा कस्तो छ साहित्यिक गतिविधि संक्षिप्त रूपमा भनेर आफ्नो तिनवटा मुक्त सुनाउनका लागि म विमल कुमार गिरीज्यूलाई अनुरोध गर्दछु। बेल्जियममा हामी साहित्यकारहरू ज्यादै थोरै छौँ, न्यून छौँ, तर पनि हामी वार्षिक कार्यक्रमहरू दुई तिनवटा प्रोग्राम गर्छौँ अनेसस मार्फत। र अहिले पनि अब भानु जयन्ती गयो, त्यसमा पनि हामीले केही यताउता प्रोग्रामहरू गऱ्यौँ र अब आउँदै गरेको प्रोग्रामहरू लक्ष्मी जयन्तीहरू गर्ने भन्ने कुरो थियो, अब यसरी नै अब गरिएला। र आउने दिनहरूमा अब अवस्था अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि अब त्यो कुराहरू नभनौँ अहिले, अब समयअनुसार चल्नुपर्ने हुन्छ। र प्रवासी प्रभाको जो 24 श्रृङ्खला मुक्तक विशेषमा आइहाल्दा फेरि पनि अब नमस्कार अभिवादन गर्दै मेरो मुक्तक सुनाउन चाहन्छु। उत्तिस भुल्नुहुन्न लहरा भुल्नुहुन्न, उत्तिस भुल्नुहुन्न लहरा भुल्नुहुन्न, पहरा भुल्नुहुन्न हरा भरा भुल्नुहुन्न, उत्तिस भुल्नुहुन्न लहरा भुल्नुहुन्न, पहरा भुल्नुहुन्न हरा भरा भुल्नुहुन्न, शिक्षा पद शक्ति सम्पन्न भए पनि संस्कृति भुल्नुहुन्न जरा भुल्नुहुन्न। मुक्तक सम्बन्धी नै छ, आवश्यक शब्द चयनको संयोजन मुक्तक, आवश्यक शब्द चयनको संयोजकको मुक्तक, मौलिक विचार आफ्नै प्रेमिल मरुमुक्तक, स्वच्छ भावलाई बिम्ब र प्रतीक मिसाई लेखिने, स्वच्छ भावलाई बिम्ब र प्रतीक मिसाई लेखिने, प्रतिभा र शिवको कुशल संयोजन मुक्तक। अब मेरो अर्को मुक्तक छ, आफूलाई राम्रो ठानेर आफैलाई गन्नेहरू छन् यहाँ, मयौँ भन्दै नाम मात्रको धुरन्धर जान्नेहरू छन् यहाँ, आफूलाई राम्रो ठानेर आफैलाई गन्नेहरू छन् यहाँ, मै हुँ भन्दै नाम मात्रको धुरन्धर जान्नेहरू छन् यहाँ, बपाईँबार आडम्बर र घमण्ड गर्दै हाम्रो समाजमा, बपाईँबार आडम्बर र घमण्ड गर्दै हाम्रो समाजमा, म सबैमा ठिक अरू सबै बेठिक भन्नेहरू छन् यहाँ, म सबै अरू सबै बेठिक भन्नेहरू छन् यहाँ। सामाजिक व्यङ्ग्य निकै राम्रो, धेरै धेरै धन्यवाद विमल कुमार सर यो तिनवटा मुक्तको लागि। आगोको ज्वालाले पोल्दैन सधैँ, पानीले सबै रङ झन् घोल्दैन सधैँ, झुठ र अहमको दलिल हुन सक्छ। आगोको ज्वालाले पोल्दैन सधैँ, पानीले सबै रङ झन् घोल्दैन सधैँ, झुठ र अहमको दलिल हुन सक्छ, झुठ र अहमको दलिल हुन सक्छ, आँसुले पनि साँचो बोल्दैन सधैँ, आँसुले पनि साँचो बोल्दैन सधैँ। अब म ढिला नगरी पोर्चुगलतिर जान्छु सबै श्रेष्ठज्यूका, मलाई थाहा छ पोर्चुगलमा मेरा धेरै साथीहरू हुनुहुन्छ, पोर्चुगलमा साहित्यिक गतिविधि अलि सक्रिय नै छ, अलि सक्रिय रूपमै भइरहेको छ, के छ संक्षिप्त रूपमा अब तपाईँले अलिकति बताइदिनुहोस् के छ साहित्यिक गतिविधि विशेष गरी मुक्तकको? हजुर, यहाँ चाहिँ अब सक्रिय नै थियो पहिला चाहिँ होइन, अहिले रिसेन्टली चाहिँ अब यही कोभिडको कारणले गरेर चाहिँ अलिकति गाह्रो भएको, भेटघाट गर्न पनि भएकोले चाहिँ अहिले जुम जिन्दाबार भन्ने नारालाई हामी अघि सारिरहेछौँ र हाम्रो जुममै मिटिङहरू भइरहेछ, जुममै हाम्रो कार्यक्रमहरू पनि हल्का लाइभ प्रोग्रामहरू भइरहेको छ। यस्तै हो अब सबै कुराहरू, अब अहिले भेटघाट गर्न अलिक गाह्रै छ, त्यसले गरेर मिलाइराख्नुपर्ने भएकोले नै हामी त्यस्तो गरिरहेछौँ। अरू त अब धेरै राम्रो राम्रो लेख्नेहरू हुनुहुन्छ यहाँ पनि, अब जस्तो हाम्रो अध्यक्ष हुनुहुन्छ यो अनेसस पोर्चुगलको विनोद स्पन्दनजी हुनुभयो, त्यसै गरी हाम्रो मास्टर चिपजीहरू लगायत वरिष्ठ उपाध्यक्ष
बद्री बाबू पोखरेल उहाँ धेरै राम्रो लेख्नुहुन्छ र उहाँहरूसँगै हामी मिलेर धेरै लाइभ प्रोग्रामहरू पनि गऱ्यौँ हालसालै र अब हाम्रो यो अर्को प्रोग्राम पनि गर्ने प्लान थियो तर अहिले यो कोभिडको कारणले गर्दा चाहिँ क्यान्सल भएर हामी सबै अहिले हाल जुममा मात्रै हाम्रो कुराकानीहरू भइरहेको छ। अवश्य अवश्य अहिले समय अनुसारको नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब तीनटा मुक्तक सुनौ सबैजी यहाँका। हुन्छ हजुर। मेरो पहिलो मुक्तक छ, सुनाऊ के हाल मौसमको केवल झरी झरी छ। सुनाऊ के हाल मौसमको केवल झरी झरी छ, झरी जस्तै मन भिजेको सम्झना भरी। सुनाऊ के हाल मौसमको झरी झरी छ, झरी जस्तै मन भिजेको सम्झना भरी भरी छ। कहिले रोकिन्छ आफै कहिले बग्छ अनायासै फेरि, कहिले रोकिन्छ आफै कहिले बग्छ अनायासै फेरि। बोकेर घर देशको यी आँखाहरू इन्द्रावती सरीभरि छ, बोकेर घर यी आँखाहरू इन्द्रावती सरीभरि छ। यो चाहिँ मैले नेपाल छोडेपछि धेरै मान्छेहरूले चाहिँ अब हामीलाई विभिन्न प्रकारको लाञ्छनाहरू लगाउने गर्छ, बाहिर गयो फर्केर आएन यो त्यो भन्ने, अब हाम्रो आफ्नै आफ्नै सबैजनाको मजबुरीहरू हुन्छ होइन, त्यसकै सन्दर्भमा लेखेको एउटा मुक्तक छ। यो मुक्तक चाहिँ पोर्चुगिज भाषामा ट्रान्सलेट पनि भएको छ। यो माइग्रेन्ट टुर भन्ने एउटा हाम्रो एसोसिएसन छ यहाँ पोर्चुगलमा, यसले चाहिँ धेरै माइग्रेन्टहरूलाई चाहिँ कल्चरल एक्सचेन्ज गराउने हेतुले चाहिँ धेरै कामहरू गरिरहेको छ। त्यसैमा एउटा किताब छ मुन्दो आकी र अलैमार भन्ने, विश्व यहाँ अनि समुद्र पारी भन्ने एउटा किताब छ। त्यो किताब आएको मुक्तक छ यो, भन्नेले भन्लान छोडेर यो देश कतै परदेशमा लुक्छ। भन्नेले भन्लान छोडेर यो देश कतै परदेशमा लुक्छ, तर कसलाई थाहा मेरो खडेरी मुहान कसरी सुक्छ। भन्नेले भन्लान छोडेर यो देश कतै परदेशमा लुक्छ, तर कसलाई थाहा मेरो खडेरी मुहान कसरी सुक्छ। आऊ आऊ छामे रहेर मेरो मुटु के का लागि र किन धड्कन्छ। आऊ आऊ छामे रहेर मेरो मुटु के का लागि र किन धड्कन्छ, अनि थाहा पाउने छ परदेशमा आमा र देश कसरी दुख्छ। अनि थाहा पाउने छ परदेशमा आमा र देश कसरी दुख्छ। जे भन्दा नि पत्याउने सोझो रैतीहरूको राज भएर आउँछ। जे भन्दा नि पत्याउने सोझो रैतीहरूको राज भएर आउँछ, उड्दा उड्दै परेवाहरू अचेल अचानक बाज भएर आउँछ। जे भन्दा नि पत्याउने सोझो रैतीहरूको राज भएर आउँछ, उड्दा उड्दै परेवाहरू अचेल अचानक बाज भएर आउँछ। न आफ्नो आमा चिन्छ न त आफ्नो छोरी चेलीहरू, न त आफ्नो आमा चिन्छ न त आफ्नो छोरी चेलीहरू। देखेर मान्छेका कुरूप मनहरू आफैलाई लाज भएर आउँछ, देखेर मान्छेका कुरूप मनहरू आफैलाई लाज भएर आउँछ। धन्यवाद। धेरै राम्रो, धेरै धेरै राम्रो, निकै मिठा मिठा मुक्तकहरू सुनाउनु भयो, चसक्क मन छुने मुक्तकहरू। धेरै धेरै धन्यवाद सबैजी मिठा मुक्तकहरूको लागि। अब म जापानतिर जाँदैछु, मलाई थाहा छ जापानमा साहित्यिक गतिविधि, अब अहिले अनि शासकको केन्द्रीय अध्यक्ष नै जापानबाट हुनुहुन्छ भनेपछि जापान त यतिखेर साहित्यिक गतिविधिको लागि उर्वर भूमि नै हो, र यसो के लाग्छ रविन्द्रजीलाई के लाग्छ कस्तो छ छोटो छोटकरी रूपमा भनेर तिनवटा मुक्तक सुनाइदिनु हुन अनुरोध गर्दछु। अहिले जापानमा चाहिँ गतिविधि राम्रै छ, हाम्रो कोरोनाभन्दा अगाडि त राम्रै थियो, अहिले चाहिँ अब चाहिँ सारजीले भन्नुभएको अब जुम फेसबुकबाट मात्रै भइरहेको छ। त्योभन्दा अगाडि अनिसा सरले विभिन्न प्रतियोगिताहरू पनि गर्यो र यहाँ अनिसा सर अनि विश्व नेपाली साहित्य महासङ्घ दुईवटा संस्थाहरूको शाखा छ है, त्यो संस्थाहरू मार्फत अब विभिन्न गतिविधिहरू लगायत अन्य सङ्घ संस्थाले पनि विभिन्न प्रतियोगिताहरू गरिरहेको छ। साहित्यिक सङ्घ संस्था मात्रै नभए पनि सामाजिक सङ्घ संस्थाहरूले पनि यस्तो कार्यहरू गरिरहेको छ। र योभन्दा पहिला अनि शासकले जापानमा हाइकु सम्मेलन पनि गर्यो र अनि विभिन्न गतिविधिहरू लगायत प्रतियोगिताहरू यस्तो कामहरू पनि गरिरहेको छ र आफ्नो मुखपत्र मार्फत अब विभिन्न संस्थाहरूलाई जापानमा रहेका संस्थाहरूलाई समेटेर कृति निकाल्ने काम पनि गरिरहेको छ दुवै सङ्घ संस्थाहरूले। त्यस्तै छ गतिविधि र मुक्तकमा चाहिँ रमेश पौडेललाई आउनु भएको थियो हाइकु सम्मेलनको बेला, अनि त्यति बेला
हाम्रो अब मुक्त प्रतिष्ठानको महासचिवले आउनु भएको बेला यहाँ शाखा खोल्ने योजना थियो, तर विविध कारणवश मुक्त प्रतिष्ठानको जापान शाखा खोल्न सकिएन, त्यो दुःखद कुरा भयो। लगायत अहिले यहाँ कृति प्रकाशनको हिसाबले मुक्तकुमा अब दुई चारजना साथीहरूले कृति प्रकाशन गरिसक्नु भएको छ, लगायत यस्तै गतिविधिहरू छ मुक्तक विषयमा चाहिँ। यो मुक्तक प्रतिष्ठानको शाखा जापान शाखा खोल्न नसक्नु चाहिँ दुःखद कुरा चाहिँ यो लागिरहेको छ हामीलाई पनि अझै पनि। सरकारले औकात सोध्यो औकात नहुनेलाई, कुल खानदान र जात सोध्यो जात नहुनेलाई, सरकारले औकात सोध्यो औकात नहुनेलाई, कुल खानदान र जात सोध्यो जात नहुनेलाई, भौतिक अभौतिक सबै गुमेको हो कुरुक्षेत्रमा, भौतिक अभौतिक सबै गुमेको हो कुरुक्षेत्रमा, देखी देखी उसले हात सोध्यो हात नहुनेलाई, हात सोध्यो हात नहुनेलाई, देखी देखी हात सोध्यो हात नहुनेलाई। मिठो दोस्रो, अचेल निर्दय मन पत्थर भएको छ, रिस चाहिँ किन हो मत्थर भएको छ, अचेल अचेल निर्दय मन पत्थर भएको छ, रिस चाहिँ किन हो मत्थर भएको छ, तितेपाती जस्तै थिए हिजायातहरू, तितेपाती जस्तै थिए हिजायातहरू, आज पुरा पग्लेर सखर भएको छ, आज पग्लेर सखर भएको छ। जब सम्बन्धहरू जटिल भएर आउँछन् लेखीहरू सबै सबै वकिल भएर आउँछन्, जब सम्बन्धहरू जटिल भएर आउँछन् छिमेकीहरू सबै वकिल भएर आउँछन्, अध्ययारोमा शिकार गर्न बानी परेकाहरू, अध्ययारोमा शिकार गर्न बानी परेकाहरू, रूपक्सर हुडा मसाटो र हुकिल भएर आउँछन्, हुडा मसाटो र हुकिल भएर आउँछन्। यति मिठा तीन मुक्तकहरूका लागि आजको हाम्रो यो बसाइ निकै मुक्त किलो नै भएको छ। हामीले निकै राम्रा मुक्तकहरू सुनिरहेका छौँ। गैर आदर्शीय नेपाली संघको भाषा साहित्य संस्कृति सम्पदा प्रबन्धन समितिको यो 24 श्रृङ्खलाको यो बसाइ निकै मुक्त किलो बनिरहेको छ र हामीलाई अहिले प्रत्यक्ष धेरै पेजहरूबाट यहाँहरूले हेरिरहनु भएको छ। हाम्रा मिडिया पार्टनरहरू हुनुहुन्छ skatnepal.com, inepalese.com, londonnepalnews.com, europenepalikhabar.com, sajapana.com, nepalbritain.com, barkharadio.com, newspress.com, khushientertainment.com। सँगसँगै हामी यो कार्यक्रमको सहजकर्ता हुनुहुन्छ भगवती बस्नेतजी, उहाँको पनि पेजबाट आज उहाँ उपस्थित हुन सक्नु भएन दसैँ चाडबाडले गर्दाखेरि, त्यही भएर आज मैले एक्लै रूपमा यो कार्यक्रम चलाइरहेको छु। र भगवती बस्नेतजीको पेजबाट र मेरो पेजबाट पनि यो कार्यक्रम एकसाथ अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ र यी पेजहरूबाट हेरिरहनुभएका सम्पूर्ण यहाँहरूलाई फेरि यहाँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु र आशा छ यहाँहरूले सेयर गरेर कार्यक्रम धेरैभन्दा धेरै समक्ष पुर्याउनको लागि पनि हामीलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ। हामी परदेशबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, परदेश र घर देशको दूरीलाई अझै कम पार्ने प्रयास गरिरहेका छौँ, यहाँहरूको साथको हामीले सधैँ अपेक्षा राख्दछौँ। र अब हामीसँग कार्यक्रमको पनि निश्चित एउटा समय अवधि छ, त्यसमा पनि रहनुपर्छ र मैले एउटा फेरि छोटकरीमा म जवाब चाहन्छु रूपकै, मुक्तकलाई कविता मान्न सकिन्छ कि सकिन्न, यो कतिको काव्यिक हुन्छ? मुक्तक कविता नै हो, जस्तै कसै कसैले मुक्तकलाई नाराको रूपमा पनि लिने गरेका पाइले त्यो भएर अनि मुक्तक जे पनि बन्न सक्छ, नारा मात्रै होइन, जे पनि बन्न सक्छ। यो तीर पनि बन्न सक्छ, आगोको ज्वाला पनि बन्न सक्छ, ज्वाला पनि बन्न सक्छ, पानी पनि बन्न, जे पनि बन्न सक्छ। त्यो कसले कस्तो बनायो भन्ने कुरा मात्रै फरक हो। तर यसमा यो काव्य हो, एउटा लघुतम भन्ने गरिन्छ, तर लघुतम भने यो अझै छोटो, अहिले हाइकु छ होइन, त्यसकारण यो लघुतम नै त होइन,
तर लघु चाहिँ हो, एकदम छोटो हो, चार हरफमा एउटा सिङ्गो कविता या एउटा सिङ्गो खण्डकाव्य या महाकाव्य बोल्नुपर्ने हुन्छ। त्यसैले यो कविताको पनि कविता हो वास्तवमा, कविता दुध हो भने यो चाहिँ त्यसको मखन हो, त्यसबाट निकालिएको मखन हो। र यो कविता लेखेर जति कुरा भन्न सकिन्छ, हामी आठ पेजको, दस पेजको लेखौँ या एक पेजको लेखौँ कविता, र त्यो सबै कविताले भन्ने कुरा मात्रै नभइकन एउटा उपन्यासले भन्ने, एउटा एउटा सिङ्गो महाकाव्यले भन्ने कुरा पनि चार हरफको कवितामा, यो कविता छोटो कवितामा अटाउन सक्नुपर्छ। त्यसैले यसलाई बिन्दुमा सिन्धु अटाउने भनिन्छ। एक थोपा पानीमा समुद्रको हरेक तत्त्व आइसक्नुपर्छ। त्यहाँ यो अति काव्यिक मात्रै, अति काव्यिक विधा हो यो। तर अहिले हामीले फेसबुकमा देखेको या पत्र पत्रिकामा देखेको, अनलाइन पत्रिकाहरूमा देखेको या पत्रिकामा देखेको मुक्तकहरू सबै सशक्त भएन भने हामीले गुनासो गर्नु ठाउँ होइन, त्यो त्यति उचित हुँदैन। किन सबैले लेख्दाखेरि एकै नासको बन्छ भन्ने हुँदैन, कुनै पनि विधामा, चाहे त्यो कविता होस्, चाहे कथा होस्, चाहे उपन्यास हो, कुनै पनि विधामा लेख जाँदाखेरि हरेक व्यक्तिले एकै प्रकारको लेख्छ भन्ने त्यस्तो हुँदैन। यो फ्याक्ट्रीमा बन्ने कुरो होइन यो, यो दिमागको, अनुभवको र आफ्नो साधनाको यो एउटा निचोड हो। त्यसकारण यो कहिले कसैले लेख्दाखेरि नारा बन्नु सक्छ, कसैले लेख्दाखेरि एउटा प्रेमिल गजल जस्तो बन्न सक्छ, कसैले कहिले मुक्त बन्न सक्छ, कहिले अब सायरी भन्नु, जेसुकै भनौँ, तर यो एउटा सशक्त विधा हो र त्यसैले अहिले सशक्त काव्य हो र यसलाई कविताको उपविधा भने पनि हुन्छ, बरु कविताभित्रकै एउटा विधा हो। त्यसकारण यो मुक्तक कविता भित्रको एउटा सशक्त काव्य विधा हो। हजुर, धन्यवाद रूपक दाई यो जानकारीको लागि। र यहाँको विचारसँग असहमत हुन सक्ने ठाउँ नै छैन, किनकि मुक्तकले आफूलाई पटक पटक प्रमाणित गर्दै आइसकेको छ। अब हामी यहाँका तिनवटा मुक्तक सुन्नेछौँ। हजुर, मेरो पहिलो मुक्तक, महान धरतीको निद महामारीले लुटेको छ, महान धरतीको निद महामारीले लुटेको छ, भुसको आगो भित्रभित्रै राको भई उठेको छ, महान धरतीको निद महामारी भई महान धरतीको निद महामारीले लुटेको छ, भुसको आगो भित्रभित्रै राको भई उठेको छ, होली वाइनको नसामा ह्याङओभर मेरो प्रभु, होली वाइनको नसामा ह्याङओभर मेरो प्रभु, लगौटी फाले निर्लज्ज लम्पसार सुतेको छ, निर्लज्ज लम्पसार सुतेको छ। बहुत कडा है दाजु। समय झन्झन विकराल र जर्जर आउँदैछ जस्तो लाग्छ, समय झन्झन विकराल जर्जर आउँदैछ जस्तो लाग्छ, महाप्रलयकारी सुनामीकै लहर आउँदैछ जस्तो लाग्छ, समय झन्झन विकराल जर्जर आउँदैछ जस्तो लाग्छ, महाप्रलयकारी सुनामीकै लहर आउँदैछ जस्तो लाग्छ, यहाँ पाप उर्लिएको देख्दा अनि पापीहरू कुर्लिएको देख्दा, यहाँ पाप उर्लिएको देख्दा अनि पापीहरू कुर्लिएको सुन्दा, छिट्टै नै कलियुगको अन्तिम प्रहर आउँदैछ जस्तो लाग्छ, छिट्टै नै कलियुगको अन्तिम प्रहर आउँदैछ जस्तो लाग्छ। मेरो तेस्रो, थाहा छ माया भ्रम नै हो, थाहा छ माया भ्रम नै हो, तैपनि त्यही भ्रममा अल्झिरहनुको मजा अर्कै छ, थाहा छ माया भ्रम नै हो, तैपनि त्यही भ्रममा अल्झिरहनुको मजा अर्कै छ, भनिन्छ त्याग नै सुख हो, तैपनि प्राप्तिको लागि सल्किरहनुको मजा अर्कै छ, मुना मदन, लैला मजनु, रोमियो जुलियट, धेरै सुनिए असफल प्रेमका कथाहरू, मुना मदन, लैला मजनु, रोमियो जुलियट, धेरै सुनिए असफल प्रेमका कथाहरू, थाहा छ दुःखको कारण प्रेम नै हो, तैपनि प्रेममा नै बल्झिरहनुको मजा अर्कै छ, थाहा छ दुःखको कारण प्रेम नै हो, तैपनि प्रेममा नै बल्झिरहनुको मजा अर्कै छ। धन्यवाद। तिमी मेरो मेरी बन, म तिम्रो माइकल बनिदिन्छु, जिन्दगीको यात्रा अघि लाने साइकल बनिदिन्छु,
आयो भने बाधा अड्चन हाम्रो पिरतीमा तिमी मेरो मेरी बन, यो पश्चिमी नाम मेरी र माइकल, तिमी मेरो मेरी बन म तिम्रो माइकल बनिदिन्छु, जिन्दगीको यात्रा अघि लाने साइकल बनिदिन्छु, आयो भने बाधा अड्चन हाम्रो पिरतीमा दुनियासँग लड्ने भिड्ने राइफल बनिदिन्छु, दुनियासँग लड्ने भिड्ने राइफल बनिदिन्छु। धेरै धेरै धन्यवाद रूपक दाई तिनका मिठा मुक्तकहरूका लागि, यहाँलाई धेरै धेरै धन्यवाद। र अब म, किनकि हामी समयावधि पनि त्यति छैन, र म अब सोझै तिनवटा मुक्तको लागि आदरणीय दीपक समीपज्यूलाई अनुरोध गर्दछु। धन्यवाद नरेश सर, म यहाँहरू कोही दौरा सुरुवाल भिर्न पाएर मख छन्, कोही दौरा सुरुवाल भिर्न पाएर मख छन्, कोही पालोको पैँचो तिर्न पाएर मख छन्, कोही दौरा सुरुवाल भिर्न पाएर मख छन्, कोही पालोको पैँचो तिर्न पाएर मख छन्। महाशय यस्तो बेला के को परिवर्तनको आस गर्नु, महाशय यस्तो बेला के को परिवर्तनको आश गर्नु, जङ्गल गोठाला जानेहरू संसद छिर्न पाएर मख छ। आफन्त बनाइदिन्छ कसैलाई पराई बनाइदिन्छ, आफन्त बनाइदिन्छ कसैलाई पराई बनाइदिन्छ, कमजोर ठानेको प्रतिद्वन्द्वीले खेलमा हराइदिन्छ, आफन्त बनाइदिन्छ कसैलाई पराई बनाइदिन्छ, कमजोर ठानेको प्रतिद्वन्द्वीले खेलमा हराइदिन्छ, तिमी मेरो सामु हुँदा तिमीले मलाई सिन्दुर नदिनु, तिमी मेरो सामु हुँदा तिमीले मलाई सिन्दुर नदिनु, जाबो एक चिम्टी सिन्दुरले यहाँ जेनी गराइदिन्छ। मेरो अर्को मुक्त छ, लाग्न पनि दशा कस्तरी लागेर आइदियो, लाग्न पनि दशा कस्तरी लागेर आइदियो, सकियो भनेको शनि ग्रह जागेर आइदियो, लाग्न पनि दशा कस्तरी लागेर आइदियो, सकियो भनेको शनि ग्रह जागेर आइदियो, हुलाकबाटै उनलाई प्रेम पत्र पठाएको थिए, हुलाकबाटै उनलाई प्रेम पत्र पठाएको थिए, जवाब बिएको कार टिकट टाँसेर आइदियो। लागि निकै मिठा थिए मुक्तकहरू, निकै मजा का साथ सुनियो हामीले। र अब म सोझै बेल्जियमतिर जाँदैछु र विमल कुमार गिरी सरका तिनवटा मुक्त सुन्नेछु। जन्मदिनको उत्सवमा वचन उपहार दियो, माला चुडायौ र घोच्ने बिजाउने हार दियौ, जन्मदिनको उत्सवमा वचन उपहार दियौ, माला चुडायौ र घोच्ने बिजाउने हार दियौ, हातमा गुलाब लिई नक्कली मुस्कान छर्दै, हातमा गुलाबली नक्कली मुस्कान छर्दै, बिना दापको नाङ्गो र टल्कने तरवार देऊ, बिना दापको नाङ्गो र टल्कने तरवार देऊ। अर्को मुक्त, अभद्र र सूक्ष्म रङ्गमञ्चमा देखिन्छ नचेल, अभद्र र क्षुद्र रङ्गमञ्चमा देखिन्छ नचेल, भिडभाडमा विद्वानलाई छेकिन्छ अचेल, अभद्र र क्षुद्र रङ्गमञ्चमा देखिन्छ अचेल, भिडभाडमा विद्वानलाई छेकिन्छ अचेल, परिचर्चा हुन्छ महान हुनु पर्दैन, बिना योगदान इतिहास लेखिन्छ अचेल, बिना योगदान इतिहास लेखिन्छ अचेल। अब अर्को, बिना तिमी केही आनन्द रहर हुँदैन, बिना तिमी केही आनन्द रहर हुँदैन, कहिले यो मनको कहीँ पनि भर हुँदैन, बिना तिमी केही आनन्द र रहर हुँदैन, कहिले यो मनको कहीँ पनि भर हुँदैन, चम्किलो आकृति दिन रात र बिहान, चम्किलो आकृति दिन रात र बिहान, तिमीलाई नसम्झेको कुनै प्रहर हुँदैन, तिमीलाई नसम्झेको कुनै प्रहर हुँदैन। निकै निकै मिठो विमल कुमार सर, निकै मिठा मुक्तक सुनाउनु भयो, निकै राम्रो। आजै गर्नुपर्छ एउटा इन्साफ तिमीले, गर्नुपर्छ एउटा इन्साफ तिमीले, कि देऊ सजाय गर माफले, प्रेम गर्नु अपराध भए पिलाई देऊ बिस, अझै गर्नुपर्छ एउटा इन्साफ तिमीले, कि देऊ सजाय कि गर माफ, प्रेम गर्नु अपराध भए पिलाई देऊ बिस,
होइन भने स्वीकार गर मेरो गुलाफ तिमीले, भने स्वीकार गर मेरो गुलाफ तिमीले, अमर ढिला नगरिकन, धेरै ढिला नगरिकन पोर्चुगल सविश्रेष्ठज्यूका तिनवटा मुक्तक सुन्नेछौँ म। कार्यक्रम टाइममा सकियोस् भन्ने चाह राख्छु सबैजनाले यहाँ बाँधिराख्नुभन्दा, त्यही भएर अलिक छिटो पनि गर्दछु र सविश्रेष्ठज्यू हजुरका तिनवटा मुक्तक सुन्नेछौँ। धन्यवाद निर्देशजी। माहौलहरू अझै तातिँदै छ, अझ मजा आउँदै थियो, तपाईँले छिटो छिटो सघाउँछु भन्दै हुनुहुन्छ, टेन्सन भइरहेछ। हजुर, म मेरो मुक्तक सुनाउँछु। ढुङ्गाको जस्तो मेरो मन थिएन, ढुङ्गाको जस्तो मेरो मन थिएन, मात्र तिमीलाई दिन धन थिएन। ढुङ्गाको जस्तो मेरो मन थिएन, मात्र तिमीलाई दिन धन थिएन। सायद माया गर्न जानिन छुक्यारे, सकथोक भएर पनि आफ्नो पन थिएन। सायद माया गर्न जानिन छुक्यारे, सकथोक भएर पनि आफ्नो पन थिएन। न भन्न सक्छु न गन्न सक्छु, न भन्न सक्छु न गन्न सक्छु, न माया रोक्न मन खन्न सक्छु। न भन्न सक्छु न गन्न सक्छु, न माया रोप्न मन खन्न सक्छु। बेर्थै भेटेछु दो बाटोमा उनलाई, बेर्थै भेटेछु दो बाटोमा उनलाई, न भुलेर सब म बन्न सक्छु, न भुलेर सब म बन्न सक्छु। अहिले अहिले यो केही प्रसङ्गहरू आइरहेछ न्युजमा, त्यसको बारेमा छ। भोका पेटहरू पासो नाइलनको खोजिरहेछ, भोका पेटहरू पासो नाइलनको खोजिरहेछ, अपराधीहरू आज चाहिने भरि गोजिरहेछ। भोका पेटहरू पासो नाइलनको खोजिरहेछ, अपराधीहरू आज चाहिने भरि गोजिरहेछ। थिचेर घाँटी कयौँ निर्मला र सम्झनाहरूको, थिचेर घाँटी कयौँ निर्मला र सम्झनाहरूको, मेरो सरकार गल्ली गल्लीमा भिटेन खोजिरहेछ, मेरो सरकार गल्ली गल्लीमा भिटेन खोजिरहेछ। धन्यवाद। बहुत बहुत मिठो, निकै ठाउँको ठाउँमा त्यो प्रहार हुने मुक्त सुनाउनु भयो, धन्यवाद। निकै मिठा मुक्तको लागि म धेरै ढिला नगरिकन अब जापानतिर लाग्दैछु। रविन्द्र सर, हजुरका तिनवटा मुक्तक सुन्नेछौँ र हजुर अलि अगाडि आएर वाचन गरिदिनु होला, अलि आवाज ठुलो आउँछ, अलि अलि पछाडि बस्नु भयो भने आवाज अलिक सानो आएको जस्तो फिल भएको छ, अलि अगाडि आएर वाचन गरिदिनुहोस् है। तिनवटा मुक्तक जीवन पनि अजीबको घडी पला रहेछ, जीवन पनि अजितको घडी पला रहेछ, हाँसेर जिउनु पनि त सुन्दर पला रहेछ। जीवन पनि अजितको घडी पला रहेछ, हाँसेर जिउनु पनि त सुन्दर पला रहेछ। पालुवा फेरिन्छ बसन्त ऋतु आएसँगै, पालुवा फेरिन्छ बसन्त ऋतु आएसँगै, प्रकृतिको नियम एउटा पला रहेछ। आवाज बुझिएन अलिकति, कानको स्पिकर निकालेर गर्ने बाटो बाटो हिँडेर कहाँ पुगिन्छ म सोचिरहेछु, आफ्नै छाया सत्तुर भई उभिन्छ म सोचिरहेछु। बाटो बाटो हिँडेर कहाँ पुगिन्छ म सोचिरहेछु, आफ्नै छाया सत्तुर भई उभिन्छ म सोचिरहेछु। आँखाको नौटङ्की पनि रूपक सर, आँखाको नौटङ्की पनि अचम्मैको छ के भनौँ, आँखाको नौटङ्की पनि अचम्मैको छ के भनौँ। नचुहिनु भनेकै ठाउँमा चुहिन्छ म सोचिरहेछु, नचुहिनु भनेकै ठाउँमा चुहिन्छ म सोचिरहेछु। तेस्रो मुक्त, दिलको ढोका ढकढकाउँदै आउँछ कोही, रातकी रानी झैँ मकमकाउँदै आउँछ कोही, दिलको ढोका ढकढकाउँदै आउँछ कोही, रातकी रानी झैँ मकमकाउँदै आउँछ कोही, चकमन्न अध्यारोमा मनको ढिप्री बाली
रूपक्ष चक्क मन्न अध्यारोमा मनको ढिप्री बाली आँखा भरि जगमगाउँदै आउँछ कोही आँखा भरि भरि जगमगाउँदै आउँछ कोही। धन्यवाद। अहिले चाहिँ तपाईँको साउन्ड निकै राम्रो आएर मिरजी धन्यवाद। र हामीसँग मलाई लाग्छ अझै पनि एक चरण एउटा एउटा मुक्तका लागि समय छन् लागि सबैजीले भन्नुभयो माहौल बनिरहेको छ र हामी एउटा मैले त्यही भएर अर्को एक चरण सुन्न पाइन्छ कि भनेर नि मैले अलिकति हतार गरेको हुँ र म ढिला नगरीकन रूपक श्रेष्ठज्यूलाई एउटा मुक्तको लागि अनुरोध गर्दछु। परबाटै नजरै नजरले बात मारेर परबाटै नजरै नजरले बात मारेर यो मनलाई सुन खारेजै खारेर परबाटै नजरै नजरले बात मारेर यो मनलाई सुन खारेजै खारेर कोही चुपचाप गयो आज मेरो मूल्य तोकेर कोही चुपचाप गयो आज मेरो मूल्य तोकेर मेरो मेरो मुटु यता र धड्कन उता पारेर मेरो मुठु यता र धड्कन उता पारेर। धन्यवाद। प्रेमिल बहुत प्रेमिल मुक्तक आयो अन्तिम मुक्तक। धन्यवाद रूपक दाई यो मुक्तको लागि। अब म दीपक समीप सरलाई एउटा मुक्तको लागि अनुरोध गर्दछु। पासो नै सही तिम्रो प्रेममा अल्झिने रहर छ पासो नै सही तिम्रो प्रेममा अल्झिने रहर छन त जुनी भर तिमीसँगै जोडिने रहर छ पासो नै सही तिम्रो प्रेममा अल्झिने रहछ छन त जुनी भर तिमीसँगै जोडिने रहछ अरे कोही आऊ मलाई शहीद बनाइदेऊ अरे कोही त आऊ मलाई शहीद बनाइदेऊ उनकै घर अघि सालिक भई उभिने रहछ। बहुत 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 मिठो बहुत बहुत मिठो। आऊ तत्काल छ तिम्रो जरुरत प्रिय आऊ तत्काल छ तिम्रो जरुरत प्रिय टुटेको यो दिलको गर्नु छ मर्मत प्रिय यादहरूको कैदबाट मुक्त गर्न मलाई आऊ तत्काल छ तिम्रो जरुरत प्रिय टुटेको यो दिलको मर्मत टुटेको यो दिलको गर्नु छ मर्मत प्रिय यादहरूको कैदबाट मुक्त गर्न मलाई देऊ केही प्रेमिल पलको जमानत प्रिय देऊ केही प्रेमिल पलको जमानत प्रिय। अब यो अहिले अलिकति प्रेमिलकै माहौल चलिरहेको सर मैले एउटा यसो यादै हालेर थपेँ। अब म विमल कुमार गिरी सरको अन्तिम मुक्तक सुन्नेछौँ एउटा। हजुर यसरी सुरु हुन्छ फुलै फुलको मधुमास बासन्ती उपहार देऊ फुलै फुलको मधुमास बासन्ती उपहार देऊ जीवनमा कहिले नबिर्सिने मिठो प्यार देऊ फुलै फुलको मधुमास बासन्ती बहार देऊ जीवनमा कहिले नबिर्सने मिठो प्यार देऊ रङ्गमञ्चमा र मेरा हरेक सुख दुःखमा सधैँ रङ्गमञ्चमा र मेरा हरेक दुःख सुखमा सधैँ जीवनमा मधुर मुस्कान अनमोल उपहार देऊ जीवन मधुर मुस्कान अनमोल उपहार देऊ। धन्यवाद। अब मैले ढिला नगरीकन सबैजीलाई अन्तिम मुक्तको लागि अनुरोध गरेँ। धन्यवाद। सबै प्रेमिल मुक्तकहरू चलिरहेछ यसै क्रममा म पनि मेरो यस्तै टाइपको एउटा मुक्तक सुनाउन गइरहेछु। म माना थिएँ तिम्रो मुरीमा म माना थिएँ तिम्रो मुरीमा म कण थिएँ तिम्रो मुरीमा म माना थिएँ तिम्रो मुरीमा म कण थिएँ तिम्रो मुरीमा आई रोपिदियो बिच मुटुमाई आई रोपिदियो बिच मुटुमाई म टिक्न सकिनँ तिम्रो छुरीमा म बहुत मिठो बहुत मिठो बहुत बहुत मिठो सशक्त मुक्तक सुनाउनु भयो सबैजी धन्यवाद। र रविन्द्र दिखुकपाजी हजुरको अन्तिम मुक्तक सुन्नेछौँ। अब हामी सर म सरसर मुक्तक सुनाइहालेँ। अब मेरो पनि 12:30 भइसकेको छ भन्ने हो अलिक हतार हतारमा छु रातको 12:30 बजेको छ। म अन्तिम मुक्तक सुनाएर सबैसँग बिदा हुन चाहन्छु। झुलो चकमक मटी तेल सलाइदिनुहोस् सक्नुहुन्छ पुछारले लङ्का जलाइदिनुहोस् झुलो चकमक मटी तेल सलाइदिनुहोस् सक्नुहुन्छ पुछारले लङ्का जलाइदिनुहोस् यति गर्न हिम्मत नहुनेले दीपक सर यति गर्न हिम्मत नहुनेले फुर्ती लगाउनुहुन्न यति गर्न नसक्नेले फुर्ती लगाउनुहुन्न के गर्नु छ पुरा विवरण मलाई दिनुहोस् के गर्नु छ पुरा विवरण
यदि हतारमा हुनुहुन्छ भने हामी नै कार्यक्रम सकि नै लागिसकेको छ, हजुर बिदा हुन सक्नुहुन्छ, म बुझ्छु त्यहाँको समय अनुसार। र मैले कार्यक्रमको बारेमा खासै धेरै कुरो त भन्नु छैन, र आज नेपालबाट दीपक समीप दाई र बेलायतबाट आदरणीय मुक्तकार रूपक श्रेष्ठी हुनुहुन्छ मात्र म 30 सेकेन्डमा पहिला रूपक दाईलाई सोध्न चाहन्छु, हाम्रो यो प्रयासलाई कसरी लिनुभएको छ गएर आवासीय संघको यो नियमित रूपमा जसरी हामीले साहित्यिक कार्यक्रमहरू गरिरहेका छौँ, नेपाल घरदेश र परदेशलाई जोड्ने प्रयास गर्दैछौँ, र परदेशमा बसेका हाम्रा यी अनमोल साहित्यकारहरूलाई यसरी भर्चुअल रूपमा भए पनि अगाडि ल्याउने प्रयास गरिरहेका छौँ, कसरी हेर्नु भएको छ संक्षिप्त रूपमा, किनकि समय अवधि एकदम छोटो छ, बताउन अनुरोध गर्दछु। धन्यवाद। यो साँच्चैकै एउटा सशक्त कार्यक्रम भयो, साँच्चै साह्रै साह्रै राम्रो राम्रो मुक्तहरू सुन्न पाइयो आज। र यो कार्यक्रमबाट एनआरएनले साँच्चैकै भाषा साहित्यमा ठुलो योगदान पुर्याएको छ, र यो देश विदेशको हामीले पर्खाल लगाउने भने देश विदेशको पर्खाल तोडेर पनि यसले हामीलाई एकै ठाउँमा मिलाएको छ। म त अझै यो देश विदेशको रेखाङ्कनलाई म मान्दिनँ, यो एउटा विश्वग्राम परिकल्पना भएको समय हो। त्यसरी जसरी अहिले यो विषम परिस्थितिको बावजुद पनि यो जुमबाट हामी यसरी भेटिरहेछौँ, त्यसरी नै यो विषम भौगोलिक ठाउँहरूमा रहेर पनि फेरि जुमबाट हामी यसरी भेट्न पाइरहेका छौँ। यो हाम्रो लागि एउटा अवसर पनि हो, र हामीले यो समस्यालाई जुन समस्याले झेल्दैछौँ त्यसैलाई हामीले अवसरको रूपमा प्रयोग गर्दैछौँ। यो नितान्त सराहनीय काम हो, यसको लागि जति नै धन्यवाद दिए पनि कमै हुन्छ, र यसको लागि तपाईँले यसरी संयोजन गरेर हामीलाई भेट गराइदिनु भयो, र सशक्त अरू मुक्तकारहरूको मुक्तकहरू विश्व नेपाली सामु राखिदिनु भयो, यसको लागि फेरि पनि धन्यवाद दिन्छु, र यतिभन्दा म पनि बिदा हुन्छु। धन्यवाद। म दीपक समीपज्यू के भन्नुहुन्छ, यहाँ घर देशमा हुनुहुन्छ, यो परदेशको यो प्रयासलाई कसरी लिनुभएको छ? यो अत्यन्तै सराहनीय प्रशंसनीय कार्य हो नरेश सर। अब म धन्यवाद दिन चाहन्छु यहाँलाई, यहाँकै माध्यमबाट हामी जस्तो रूपक सर, हाम्रो सबिजी, रविन्द्र सर अनि हाम्रो विमल सरहरूसँग हामी यसरी हातेमालो गरेर होइन एउटै स्टेजमा बसे चाहिँ गरेर हामीले निकै आत्मीय तरिकाले हामीले आफ्ना रचनाहरू सुनायौँ, र सम्पूर्ण जसले सुनिराख्नु भएको छ मुक्त प्रेमी श्रोताहरूलाई पनि हामीले आफ्ना रचनाहरू सुनाउन पायौँ। यो ठुलो कुरा हो, यस्ता कार्यक्रमहरू भइराख्नु पर्छ। तपाईँहरू चाहिँ नेपाल बाहिर रहेर पनि नेपाली भाषा संस्कृतिको लागि उन्नयनको लागि जुन यहाँले यो कदम चाल्नु भएको छ यो अत्यन्त महत्त्वपूर्ण र जति प्रशंसा गरे पनि कम हुन्छ मलाई लाग्छ। देशमा हुनेले भन्दा विदेशमा हुनेले अझ राष्ट्रलाई र आफ्नो भाषालाई अत्यन्त माया गरेको मैले पाएको छु, र नेपालमा बसेर साहित्यमा लाग्नु भएकोलाई पनि मेरो उत्तिकै सम्मान छ, र यहाँहरूलाई पनि जो विदेशमा बसेर आफ्नो बचेको समयलाई यसरी साहित्य संस्कृतिमा जुन दिनुभएको छ समय त्यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ, र यो एकदम स्तुत्य छ, प्रशंसनीय छ, र यो भाषा संस्कृतिका नेपाली गैर आवासीय सङ्घका संयोजक हिक्मा थापाज्यू पनि एकदम धन्यवादको पात्र हुनुहुन्छ, जस्तै सहजकर्ता तपाईँ नरेशजी अनि हाम्रो रूपक श्रेष्ठ दाई, विमल गिरी सर, हाम्रो रविन्द्र सर र सबिजीलाई पनि म हाम्रो यो सहकार्यको लागि म धन्यवाद दिन चाहन्छु, र मैले अत्यन्त सम्झिराख्ने नामहरू हुनुहुन्छ उहाँहरू, र मेरो यहाँप्रति मेरो अत्यन्तै सम्मान छ, र जुन यहाँले जुन एउटा कार्यक्रम गरेर साहित्यको सेवा गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय छ, आगामी दिनहरू पनि यसरी नै यहाँहरूको चाहिँ साहित्य सेवा बितोस् मेरो यो आग्रह पनि छ, र यहाँहरूप्रति मेरो सम्मान पनि छ। धेरै धेरै धन्यवाद समीप ज्यू, यति मिठा शब्दको लागि, यहाँले जसरी हामीलाई लिनुभएको छ हृदय खुसी भयो, त्यसको लागि यहाँलाई म र गैर आवासीय सङ्घ भाषा साहित्य संस्कृति सम्पदा प्रवर्धन समितिको तर्फबाट धन्यवाद नदिइरहन सक्दिनँ, र आजका अन्य हाम्रा अतिथिज्यूहरूलाई पनि यसरी आफ्नो मुक्तहरू सुनाइदिनु भएकोमा र एउटा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र साहित्यमा यहाँहरूको निरन्तरता रहिरहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु, र आजको यो 24 औँ श्रृङ्खला
अब बिदा हुन्छौँ। नमस्ते, धन्यवाद। नमस्ते।